รังเหยียดปอกเลยร่ะอีตารีก็อีลักษณะเลี้ยงก็โฮซันซันทอลลี่ทอลลี่ไปนี่เสียตัวมาแล้วก็ซันต์ต่อเสียคุณเสียคุณเหรอเสียตัวซะเสียตัวซะเสียคุณเสียคุณเหรอโอ้แบบตอนนี้อะไรจีอ่ะแบบเด็กเขาหนุนซะแล้วเนี่ยเดี๋ยวมาจุนเด็กก็ละกรุกรุขั้วกรุสายนะไอ้หน้าแบบเอร์น่าจะกี่เอร์ซันนะกี่ตีเอร์เลยแต่อาการนี้สอบไปทุกเดือนให้ดินซาร์เตย์มันปาร์เรย์เอริกโอ้กี่เตยรามรถเด็กเฮราเจย์ที่วันนี้เราสักเซย์ว่ะที่วันรามรถเด็กเฮราเจย์บ้าก็ที่บอยลิตอดีดีไม่ลิทานนะบ้านนี้สตัวกอร์เร่บันเดบ้านนี่ไงนะก็ที่รัตรักนวัชดาเอกไม่นะลองเดือนไม่นะเอกไม่นะเจตยาโคตรบ้าละบอสเองก็เอกไม่นะเบียทีมไม่นะชูนี่ไงอัธวัชชูนี่กูรูชูนี่บอยซีอุ่นซะนี่จัดติดดามลุเล่บ้านนี่ปุ่นิกกิลล่าถ้าว่าดามลุชูเรียร์บ้ากินยาลสันชูรีขายาลสันปุ่นิสเล่นี่ฟอนกอร์นุบปุ่นิสนี่เล่ยอีตารีก็เจ้ากิดเด็กปุ่นิสนี่บอลนุบายโอมอเพรมไรก็บอยบุรีโอบ้านเด็กไดเรกต์เสบานี่บุรีตอนนี้อันจานาอะไรตอนที่ก็นามคิโอบ้านดาเฮรีเบียร์ดาตัวเอต้าช้าเบียร์ดาตัวเอต้าดีบอสกอร์เอกอะไรบ้านเด็กเสบานี่ก็ชอบบ้านเราอุ่นเลยที่คุณรันนิคัลลี่ที่สปาร์ตดอร์สักบินทินจูรีออนไลน์ทีวีบัตรมาเดวินดรอลิมบูดอร์สักบินดอรันมาก็ส่งจ้าดอรันสุรมาอีบอยนิโก้ศิริมันใจบกขเรมัตรีอร์กุเคติลอกเอร่าบ่ายก็ดัสตูละสังเกตไอ้ก็ดัสตูเด็กพัชย์ยามีอาก็ส่งดอร์สักบินว่าเลยโยบันดาอากาลีปุ่นีดุยตาเคติबहिनीले रंगे भेटेको भन्ने खालको कुरा छ वास्तविकता कुरा के हो र उहाँको खोजीको लागि आज उहाँले यहाँ हाम्रो मिडियामा निवेदन गर्नुभएको छ त्यसकारणले बहिनीसँगै कुरा गर्छु नमस्ते बहिनी नमस्ते हजुरको नाम अञ्जना लिम्बु तपाईको श्रीमान हिजोदेखि सम्पर्क बिन हुनुहुन्छ अब फोन गर्दा पनि नलाग्ने नउठाउने सुरु सुरुमा चाहिँ नउठाउने गर्नुहुन्थ्यो त्यस पछाडि हिजो 10-11 बजेको बिचमा फोन गर्दाखेरि उठाएर म हिँडिदिन्छु भनेर हिँड्नुभएको घर पनि आउनुभएको छैन त्यहाँबाट केटी पनि त्यहाँको छेउको एउटा केटीसँग निकै बोलचाल भेटघाट थियो अरे अब त्यो त्यति सबै हामीले देखेको सुनेको अनि अब त्यस्तै भएर म त्यही केटी नै लिएर हिँड्छु भनेर भन्नुभएको थियो मलाई फोन गर्दाखेरि त्यति भनेदेखि फोन लाग्दैन भनेर स्विच अफ पार्नुभएको अहिलेसम्म अन आउनुभएको छैन स्विच अन पनि छैन कहाँ हुनुहुन्छ तपाईँको श्रीमानको नाम के हो मेरो श्रीमानको नाम प्रेम राई प्रेम राई हजुर भोजपुर घोरेटार हतुवागढी 7 पातले धारा घर पुग्नु भएको छ तपाईँ भोजपुर पुगेको छु नि किन नपुग्नु अनि कतिजना छन् एउटा छोरी छ एउटा छोरी छ हजुर यही छ यहीँ छैन अहिले मम्मीसँग मामा लस्ती दसैँ पछाडि गएकी छ कहाँ गएको छ माथि फाक्सिप फाक्सिप ए अनि तपाईँको श्रीमानलाई पहिले पनि दुईवटा केटीसित रङ्गै भेट्नुभएको भनेको के हो त्यो कुरा हजुर हजुर घरमा आउनु भएको थियो बिर्तामोड दमकमै काम गर्नुहुन्थ्यो त्यति र दमकमा काम गर्दाखेरि अनि घर आउने क्रममा फोन गर्दाखेरि सिम निकालेर राख्ने घरमा आउँदाखेरि सिमै निकाल्ने त्यस्तो गरेपछि अनि मलाई बहिनीले भन्नुभयो म दोकान गएको बेलामा चाहिँ सिम लाउँदै फोनमा बोल्ने मेरो बुढी दोकान गएको छ यसरी फोन भनेर फोन गर्ने पछि म आएपछि चाहिँ हतार सिम निकालेर राख्ने गर्नुहुँदो रहेछ सधैँभरि मलाई बहिनीले खुद उसकै बहिनीले त्यसरी सुनाउनु भयो सुनाएपछि मैले भन्दाखेरि होइन होइन भनेर जित्नु भयो तर पछि त्यो केटीलाई नै कल गरेर कन्ट्याक्ट गरेर दमकमा दुईजनालाई नै भेटाइसकेको नि एउटालाई चाहिँ भेटेन भागिहाल्यो मलाई देख्नु बित्तिकै भाग्यो केटीलाई चाहिँ लगेर मैले दमकमा लगेर पुलिस चौकीमा लगेर हाँदेर उसलाई कुटे अरू अरू हजुर गुन्द्रुक खाँदै नै त्यस्तै भन्नुपर्छ उसकै उसले गरेर कुटाइ पनि खायो होइन मैले चाहिँ केही पनि गरिनँ मैले त हानिनँ म किन अब जुन आफ्नो बुढा र उनीहरू दुईजनालाई नि भेटेको भए चाहिँ हान्ने पनि थियो होला कसले हान्यो त त्यहाँ फाल्टै केटीहरूले नै हान्यो अरूसँग पनि त्यस्तै बाज्यो आफै बाजेर अनि त्यहाँदेखि उसलाई जुन आफू उसको बुढा नै अब नआएपछि उसलाई त्यहाँ सधैँ राख्ने कुरो पनि भएन पुलिसहरूले त्यही कुरा गर्नुभएर कागज बनाएर हामीले त्यहाँबाट उयो गरेर आएको त्यसमा भाग्नुभयो अनि दोस्रो चाहिँ अब कस्तो घरमा बस्नुभयो एक महिना काम छुटो भनेर अनि एक महिना बस्नुभयो त्यसपछि अब पैसा पनि थिएन अनि काम पनि त्यति थिएन र उता गाईघाट एउटा होटलमा काम गर्न जान्छु भनेर जानुभयो मैले पैसाहरूलाई नै यसो छिमेकीलाई नै मागेर पैसा गाडी भाडा दिएर पठाएको अनि उहाँ गएर एक महिना काम गरेको एक महिना पुगेपछि उहाँको एउटा गाईघाटको केटी लिएर जानुभएको चामलिङ राई भन्ने गाईघाटको गाईघाटदेखि डाइरेक्ट दमक काकर भिटा लगेर
राख्नु भएको हो कोठा भाडामा र कति रात राख्नु भएको छ त एक महिना लगभग एक डेढ महिना एक महिना चाहिँ त्यहाँ कोठा भाडा बसेकै एक महिना भेट्यौँ होइन त्योभन्दा अगाडि अब उसको दाजुकोमा ल्यायो अरे इटरी उसको दाजुको घर इटरी थियो अनि मलाई चाहिँ छोडेर पहिला गएको भन्दै उसको आफन्तहरूमा सबैलाई पहिला गई भन्दै त्यसो भनेर मेरो बदनाम गर्दै बेजत गर्दै उचे दुनियाँ केटी खेलाउँदै त्यसरी लिएर हिँड्ने अब के गर्नुपर्ने हो उसलाई अब के गर्नु अब यो के अरे छाडा गाई होइन अथवा ज तपाईँलाई थाहा छ नि चोर्ने गाई अथवा चोर्ने गोरु चोर्ने भैँसी हुन्छ नि जति दाम्रोले माने पनि किल्ला अथवा दाम्रो चोरेर भागि नै हाल्छन् चोरी खाइहाल्छन् होइन तपाईँको श्रीमान त्यसमा एक परेछ होइन अनि त्यसरी एक महिनासम्म त्यो कान्छी राखिसकेपछि के तपाईँले कोठामा रङ्गै नै भेट्नुभयो कि कसो कहाँ जानु रङ्गै भेटाएको होइन मैले पुलिस केस गरेँ पुलिस केस गरेपछि मलाई त्यहाँबाट निकै फोन गर्दाखेरि पनि त्यो नम्बरमा फोन गर्दाखेरि म उसको बुढी हो फलानाको बुढी हो भन्ने भने पुलिसले भने पुलिसले नै फोन गर्नुभयो पुलिसनीले इटरीको चौकीदेखि पुलिसनी बोल्नुभयो म प्रेम राईको बुढी हो भन्दै डाइरेक्ट त्यसो भयो नि बुढी त यहाँ अञ्जना अरे त तपाईँको नाम के हो भन्दाखेरि बेदा त यता ए डिभोर्स गरेको अरे भन्दै त्यसो भनेको छ भनेर उसले त्यो कुरा निकाली त्यसपछि पुलिस चौकीदेखि बोलेको भन्दा फोन अफ गरी अनि पछाडि उहाँ गएको रहेछ उहाँ गएर हामीले मैले पुलिस केस गरेँ उहीँ काकर भिट्टामै होटलमा काम गर्नुभएको थियो उहीँ गएर उहाँलाई पक्रेर केटी भएको ठाउँमा लगेर कोठाइबाट हामीले काकर भिटाको चौकीदेखि इलाकादेखि इटरीको इलाकासम्म हामीले राति 11:30 बजे ल्याएर त्यहाँ मैले थुनेको हो उहाँबाट आउँदाखेरि एकजना पुलिस पनि हुनुहुन्थ्यो सँगै उहाँले हामी 3-4 जना भएर आएको त्यसरी त्यहाँनिर ल्याएर एक रात राखेर गरेको हो अब तपाईँको श्रीमान त खत्रै रहेछ नि त अब खोइ खत्रै त होला नि त खतरा नभएको भए त मान्छेले एउटा बुढी त पाल्नु सक्दैन अरे होइन अब हाम्रो त उसको अब 3 जम्मा 4 चाहिँ देखिसक्यो होइन 4 चाहिँ देखिसक्यो बाहिर खेलेर बोलेको भनेको त कतिवटा हो त्यो त अब बच्चा त कसैको पनि छैन बच्चा मेरो मात्रै हो एउटा छोरी छ मेरो 7 वर्षको छोरी छ त्यस्तो श्रीमानसँग कसरी बस्नु हुँदैछ बहिनी अब अहिलेसम्म त उसकै कमाइ भन्दा पनि आफैले दुःख गरेर पनि खाइँदैछ आफैले दुःख सुख गरिँदैछ उसले त अब पैसा पनि त्यस्तो दिँदैन पनि दिँदैन पनि बच्चा चाहिँ कसरी पाल्ने अब मै काम गर्छु श्रीमानले पैसा दिन्न तपाईँ चाहिँ के गरेर पाल्नुहुन्छ पेट भन्नुहोस् त म त्यहाँनेरि मैले बसेको ठाउँमा जाँड रक्सी बनाउनुहुन्छ म त्यही काम गर्छु त्यहाँ त्यही काम गरेर बसेको छु ढाँट्नु त भएको होइन नि किन ढाँट्नु हो म गएर बुझ्न सक्नुहुन्छ हिँड्न सक्नुहुन्छ होइन म देखाउन सक्छु बकैदा म त्यो अरू जस्तो झुट बोलेर म त्यसलाई भेट्नको लागि त्यसलाई पाउनको लागि म त्यस्तो झुट बोल्ने मान्छे होइन किन कुनै कतिपय चाहिँ श्रीमान चाहिँ अब अलिकति हराउँदा नि कोही पाउनको लागि चाहिँ अलिकति झुटै बोलेको हुन्छ होइन होइन त्यो झुटो बोल्ने कामै छैन तपाईँलाई म बकैदा मैले काम गरेको ठाउँमा म लान सक्छु म देखाउन सक्छु तपाईँलाई म किन उयो गर्नुहुन्छ तपाईँलाई विश्वास लाग्दैन भने इलाका इटरीको इलाका पनि जान सक्छौँ हामी र काँकर भिटाकामा पनि जान सक्छौँ दमकोमा पनि जान सक्छौँ तपाईँलाई कहाँ जानुपर्ने कहाँ लानुपर्ने लु भन्नु म त्यहाँ प्रमाणसहित म तपाईँलाई पुर्याउन सक्छु तपाईँको श्रीमानको नाम फेरि एकचोटि भन्नु त प्रेम राई कस्तो कस्तो वर्णनाको छ अब यहाँ त दर्शकहरूले पक्कै देश विदेशमा बस्नुहुने दर्शकहरूले तपाईँले सहयोग गर्नुपर्दाखेरि चाहिँ सेयर गर्नुपर्छ भिडियो हेर्ने बित्तिकै तपाईँको भिडियो सेयर गरेर लगभग भेट्ने मौका नै हामी पाउँछौँ होइन त्यस कारणले कस्तो कस्तो वर्णनाको छ तपाईँको श्रीमान गोरे हुनुहुन्छ पुड्के हुनुहुन्छ सानो जिउडाल छ आँखा ठुलो आँखा छ ओठ ठुलो खालको छ हो त्यस्तो हुनुहुन्छ अब त्यसो भने यता सुन्नु है तपाईँको श्रीमानको त फोटो लगाउनु पर्ने हुन्छ अनुमति छ नि होइन छ खोज्नै लागि हो खोज्नैको लागि हो खोज्ने हो जसरी भए पनि भेटाइदिनु पर्यो हामीले मैले यहाँसम्म तपाईँहरूलाई बोलाएर अब भेट्नुहुन्छ भनेर पहल गरेको हो अनि भेटेपछि चाहिँ के गर्ने उहाँलाई भेटेपछि अब के गर्नु होइन होला नि होइन उहाँलाई अब राम्ररी ल्याउने होइन किन अब पहिले पनि सुखै सुख दिएर मलाई खुसी नै खुसी दिएको पनि छैन सधैँभरि म तडपिएर रुएर नै बाँचेको छु बसेको छु होइन एउटा छोरी छ छोरीको लागि मैले उसँग किन छोड्नु मेरो छोरी छ पछि छोरीको भविष्यको लागि छोरीलाई तनाव हुन्छ भनेर म उसँग झगडा नगरिकन छोरीको लागि भए पनि मैले त्यो सम्झेर ऊ जति जे गरेर हिँडे पनि मैले ल्याउँदै
कहाँ कहाँ देखि उलाई त्यसरी नै खोज्दै ल्याउँदै खोज्दै ल्याउँदै गर्दा गर्दै पनि फेरि पनि त्यसो गरेर हिँडेको छ त्यसरी हिँड्नुको अब उसलाई चाहिँ के भएर हिँडेको हो त किन अब यो त थाङ्ना अथवा कपडा फेरेको जस्तो केटी फेरेको फेरेकै फेरेको फेरेकै अनि केटीले कति मन पराउँदछ नामै गोरे गोरे रहेछ गोरो गोरो खालको रहेछ होइन होइन अब हेर्न चाहिँ के हेर्छन् होइन केटीहरूले अब हेर्न चाहिँ के हेर्छन् अब हामी त देख्छौँ न होइन बा अगाडि नै सबै थोक देखाइदिन्छ र त्यही मन परेर हेरेको हो कि त्यही राम्रो देखेर चाहिँ त्यो पनि हुनसक्छ एउटा त्यो राम्रो देखेर चाहिँ बा झुन्डेको हो कि त्यसको अरू के राम्रो छ सम्पत्तिमा केही छैन सम्पत्ति लडेर खान्छु भन्ने केही छैन अहिले कोठा भाडामा बसेको छौँ कोठा भाडामै छ मैले मेरै दुःख गरेर मैले आफैले दुःख गरेर त्यस्तो गर्दैन होला अगाडि त त्यस्तो स्वभावको छ तपाईँको शिरमा अगाडि नै अब अगाडि त कति राम्रो राम्रो केही न ए बोल्दै नबोल्ने केटी नै नहेर्ने टाइपले हिँड्नुहुन्छ अगाडि हुँदा त्यो देखाउनु भनेको त अब तरुणीहरूलाई चाहिँ अब देखाउनुहुन्छ होला र त्यसमा झुन्डेको होला अब हामी त त्यसमा झुन्डौँ न पनि अब हामी त छोरी भएर पनि छोरी कारणले पनि अब यही हो कसरी झुन्डिन्छ त्यत्रो तरुणीहरू है अब हेर्नु तपाईँले भनेअनुसार त दुइटा त त्यत्तिकै प्रमाणसहित भयो हजुर होइन अरू दुइटा त अब अझै त्यो बिना पढाएको दुईटा भयो चारवटा त थरी हो नि त हजुर हजुर अब योसित पाँचवटा त भएन योसँग पाँचवटै भयो होला एउटा चतरामा छ रहिनी नै हो त्यो पनि ए अँ सबै रहिनी नै रहेछ त तपाईँले कसरी लिम्बु नै पढ्नु त भन्नुहोस् त होइन एउटा त दमिनी हो ए दमिनी त्यो दमिनी त्यो दमिनीसँग पनि मैले दमकमा पुलिस चौकीमा लगेर दमिनीलाई चाहिँ खुटाएको हो होइन ऊ चाहिँ भागिहाल्यो अब मैले भेट्नै पाइनँ पछ्याएर जाँदा जाँदै उसले म आएको थाहा पाउनु बित्तिकै हो भागिहाल्यो अनि उसले मात्र कुटाइ खाइ उसले मात्र खायो उसले पनि मैले केही भन्न म कसैलाई केही गर्दिनँ किनभने देखि जानी अर्काको बुढा भन्ने थाहा पाई आउने चाहिँ कस्तो हो त त्यही त झुन्डिने चाहिँ कस्तो हो के अरू छोरा मान्छेको छैन कि तिनीहरूको बुढा छैन कि अरू कन्ने केटै छैन तर तपाईँको बुढा पनि उस्तै रहेछ नि त नि जति झुन्डे उति ल्याउने रहेछ नि त फेरि होइन त्यसले अब त्यो झुन्डिन त अब को अन्त अब तिनीहरूको अलिक राम्रो हुन्छ र झुन्डेको हो कि होइन त्यो चाहिँ मलाई अब सबै एउटै होला जस्तो लाग्छ अब उनीहरूले अब चेक गर्दा चाहिँ बा फाल्टो फाल्टै हुन्छ र चाहिँ त्यसरी गएको हिँडेको हो कि झुन्डेको हो कि होइन मेरो भनाइ चाहिँ त्यही हो त्यही हो तर मलाई यस्तो लाग्छ तपाईँको श्रीमान म त अचम्मै मलाई नै अलिक कसस्तो भयो क्या जस्तै त्यति धेरै होइन त्यति धेरै अब केटीहरू झुन्डेर जाने जति पनि ल्याएको गर्ने अचम्मै भयो नि त होइन जति छुटाउँदा पनि नसकिने एउटालाई छुटाए अर्कोसँग फेरि टाँसिहाल्ने एउटासँग छुटाए अर्कोसँग टाँसिहाल्ने कतिपयले त दिदी मैले थाहा नभएर नि यस्तो गरेँ भन्दै भने होइन त्यति भनेपछि अब मसँग त्यसो भनेर बा उनीहरू भित्रभित्र बोल्छ नि त म भन्न सक्दिनँ तर अगाडि चाहिँ मलाई थाहा भएन मबाट गल्ती भयो मलाई माफ गरिदिनु भन्दै भने केटीहरूले पनि त्यति भन्दा भन्दै अरू फेरि फाल्टो लानु चाहिँ छोड्दैन केटी लानु छोड्दैन श्रीमान महनी दन्तरे हो क्या अब त्यो चाहिँ अब उसको के दन्तरे हो त्यो चाहिँ थाहा छैन होइन अब उसलाई नै थाहा होला केटी अनि जति पनि फकाउँदै लाने तपाईँले पो ढाँट्नु भएको हो कि म किन ढाँट्नु मैले किन ढाँट्नु तपाईँलाई अब त्यत्रो प्रमाणसहित प्रुफसँग लान्छु देखाउँछु भन्दाखेरि तपाईँलाई विश्वास लाग्दैन भने कस्तो केमा चाहिँ विश्वास गर्नुहुन्छ तपाईँले लु भन्नु न त पहिले होइन त भनेको कुरा तपाईँले विश्वास गरेर त हामी आएको होइन अब हामीले भेटिसकेपछि उहाँले पहिलोचोटि राम धुलाईको साथमा चाहिँ हामीले एन्ट्री गर्नुपर्ने हो कि ल्याएर घिसारेर बहुमुद्दा केस लगाएर चाहिँ जेल खाँदिनुपर्ने हो कि या तपाईँलाई चाहिँ तपाईँ चाहिँ राम्रो अर्को केटी ल्याएर पनि सँगै बसेर चाहिँ बस्नु सक्नुहुन्छ त ल त्यसो गरौँ न त नत्र नसकिने रहेछ तपाईँको श्रीमान होइन होइन अब त्यसलाई त्यसरी सधैँभरि खोजेर ल्याउने पनि साध्य हुँदैन होइन अब आओस् पहिले कहाँ छ के छ होइन त्यसले किन त्यस्तो गर्छ सधैँभरि अब मैले के रहेछ सोध्नु पर्यो त्यसलाई अब छोरी छ एउटा होइन छोरीको बिजोग भयो पढाइ न केही भयो होला पढाइ अब त्यही हो त्यसले त्यस्तै गर्दाखेरि नै दुई वर्ष पढ्नु पनि पाएन स्कुल पनि म चाहिँ यस्तै काम गर्दा गर्दै उता जुटमिलतिर खनारको जुटमिल लेबर काम गर्दै हिँडेको थिएँ त्यतिखेर नानीको बिचल्ली भएर टाइम नभएर पढ्नु पनि दुई वर्ष पाएन त्यतिखेरसम्म त्यही दमिनीसँग हिँडेको थियो एउटा दमिनी दर्जी भन्ने त्योसँग हिँडेको थियो बिर्ता मोडमा पहिले सुरुमा रेडमग होटलमा काम गर्न आकी त्यो केटी त्यतिखेरै आउँदा आउँदै तपाईँको श्रीमानले अब त्यो त नि अब मभन्दा अलिक कान्छी नै होला नि अब म त अलिक उयो भइहालेँ तपाईँ त 29 वर्षको हुनुभयो हजुर 26-27 को हेर्थ्यो कि हो
होइन अझै 17 18 वर्षको होला हो त्यो भन्दा बढीको त होइन होला 18 वर्षको तल त फेरि लाग्छ है फेरि होला नाबालिकामा फेरि हालदिन्छन् जेल नराम्रो तरिकाले हालदिन्छन् त्यतिखेर चाहिँ त्यस्तै थियो हैन अब अहिले त उमेर निकै बढी पनि भयो बहुत सानसानो चाहिँ केरे छोरीचेलीले हेर्दा छन् त त्यसलाई त्यस्तैले हेर्छ त्यस्तैले नै अब त्यस्तैसँग नत्र छोरी मान्छे पनि अब घरमा बुढी छ भने थाहा हुँदा हुँदै कसरी चाहिँ त्यसरी अर्काको बुढासँग लागिन्छ कसरी चाहिँ हिँडिन्छ त्यही त अचम्म छ तर पहिलो कुरो यो कुरो त्यहाँ तपाईँको श्रीमान मलाई लाग्छ अलिकति त्यस्तै त्यस्तै खालको हो कि बा यसो मेन्टल भएको हो कि त्यस्तो मेन्टल होइन मेन्टल भएको भए त बुढीले थाहा पाउँछ भनेर फोन अफ गरेर भाग्ने नै होइन नि त्यस्तो दिमाग हुने मान्छेको त्यस्तो मेन्टल हुन्छ जुन बुढीले खोज्छ भनेर फोन स्विच अफ पारेर केटीसँग बस्ने मान्छेको पागल मेन्टल हुने त कुरै छैन नि भोलि पर्सि अब यहाँ मिडियामा आइसकेपछि आएपछि उल्टो तपाईँले दोष दियो नि त मलाई कसरी दोष दिन्छ मैले के गरेको छु र दोष दिन्छ मलाई दोष नदिएको होइन पहिले म उसकै बहिनीसँग काम गरेर बस्दा खनारमा बस्दाखेरि जुटमिला काम गरेर बस्दाखेरि केटासँग पहिला गयो भनेर त्यसको परिवार सबैलाई त्यसो भनेर उसकै त्यसो भनेर मलाई छोडेर पछि उसको दाजुकोमा अर्को एउटा चामलिङ राई भन्ने ल्याएर घरमै ल्याएर उसको दाजु भाउजूले केही नभनेर छोडिदिएर पछि त्यसले त्यहाँदेखि भगाएर उहाँ काँकरभिट्टा लगेर राखेको थियो मैले काँकरभिट्टाबाट रङ्गे हात पक्रेर इटरीको इलाकामा ल्याएको हो तर नि ठिकै छ कि त्यो अब उसले त लाने त उसले तपाईँको सिमा त खुरुखुरु उसले त चाखि नै रह्यो लगि नै रह्यो होइन त्यो आफ्नो ठाउँमा छ तर त्यो आउने चाहिँ कस्तो कस्तो तपाईँको श्रीमान त काम मात्रै गर्छ अब त्यो बिल्डिङमा काहीँ घरमा काम गर्छ होला होइन यस्तो काम गर्ने मान्छेले कसरी पत्याउँछ त त्यस्तोमा होइन होटलमा कुक गर्नुहुन्छ होटलमा कुक गर्नुहुन्छ अब होटलमा कुक गरेपछि यसो भित्रभित्रै भएपछि अलिकति अब बाहिर घाम पानीले भेट्दैन सेतो त्यही भएर अलिक यसो राम्रो पनि देख्छ होला हेर्दाखेरि अनि अब त्यही भएर चाहिँ होला नि अब तिनीहरूलाई मन परेको अब मन पर्नु चाहिँ के मन परेर गरेको थाहा छैन अब मन पर देखेरै अब भेटेरै मन पराएको अहिले अहिले बडा रहस्य यस्तो खुल्यो कि जहाँ होटलमा काम गर्नुहुन्छ तपाईँको श्रीमान त्यतिकै नै गोरो बनाएको हुन्छ काले अथवा डल्ले पक्कले पनि त्यतिकै सेतो भएपछि त मान्छे ठिनिकै हुन्छ होइन तपाईँ त कालो अनुहार छ तपाईँ पक्कै घाममा काम गर्नुहुन्छ साँच्चै तपाईँ नि होटलमा बस्नुभएको तपाईँ यस्तो सेतो भएको भए म सेतो भएको भए अब अर्को सेती खोज्दैनथ्यो होला त्यही त होला नि होइन अब किनभने अब म घाममा काम गर्छु आगोमा खटिन्छु अब आफ्नो दुःख गर्छु होइन त्यही भएर अब आफ्नो फेसको केयर गरिदिन अरू पो उनीहरूको बुढाले टन्नै कमाउँछ सुखले राख्छ दुनियाँ महँगो महँगो क्रिम लाएर राम्री राम्री भएर बस्छन् अब हाम्रो त्यो छैन मेरो त खानु र लाउनु धाउधाउ पर्छ तपाईँको श्रीमान फेरि ठ्याक्कै अब होटलमा अब काम गरिसकेपछि सेतो बर्नाको फेरि हजुर होइन सानो सानो डल्ले डल्ले भयो नि सेतो बढाएको रहेछ नि त हजुर स्याकुने स्याकुने छ स्याकुने स्याकुने र पनि सेतै छ सेतो छ सेतो छ स्याकुने स्याकुने छ यसो झलक्कै त जुनै केटीलाई पनि मन पराउने खालको छ मनपर्छ ए अनि तपाईँले चाहिँ कसरी मन पराउनु भयो त त्यस्तै त होला नि तपाईँ यसो हेरेर स्याक्ने स्याक्ने जस्तो लाग्यो होला होटलमा काम गर्ने अलिक राम्रो जस्तो लागेर त बिहे गर्नु भयो होला नि तपाईँले नि मैले त्यस्तो हेरेर होइन मैले चाहिँ के भनेदेखि म उसले काम गरेको ठाउँमा पुगेको थिएँ त्यतिखेर पुग्दाखेरि अब उसलाई के भयो कसरी त्यस्तो मलाई थाहा छैन उसले चाहिँ मेरो नम्बर माग्ने तरिका डाइरेक्ट उसले के भन्यो भने मेरो गाउँमा एउटा दाई छ मेरो त्यो दाईलाई यस्तै खालको केटी मनपर्छ तपाईँ जस्तै केटी मनपर्छ भनेर उसले भन्नु र फकाएर उसलाई त्यो नम्बर त्यसरी मेरो नम्बर लियो लिएपछि के गयो उसको दाईलाई त होइन उसले आफै फोन गर्नुलाई चाहिँ रहेछ त्यति नै हो उसले रहस्य भनेको तपाईँलाई बिहे गर्ने रहस्य पनि उसले अर्कैलाई मिलाइदिनको लागि हो उसले अर्कैलाई मिलाइदिन्छु भनेर मेरो दाईलाई म नम्बर दिन्छु आफ्नो लागि चाहिँ रहेछ उसले फसाउने उसले फकाउने र फसाउने तरिका चाहिँ धेरै रहेछ होइन खतरा छ त अहिले यसो बुझ्दा त अनि मलाई चाहिँ त्यसरी नै गरेको हो अनि तपाईँ अनि के फोनमै ठ्याक्कै पट्टिने भयो त होइन फोनमा भन्दा पनि अब भेटघाट भयो त्यहीँ सुरुमा हाम्रो त्यस्तो फेसबुक दुनियाँ फोनमा लप परेको पनि होइन किनभने हामी भनेको एउटा छोरी मान्छेले के चाहिँ बुझ्नुपर्छ भने बिहे गर्नुभन्दा अगाडि यसको घर परिवार के कस्तो छ यसको बिहे भएको छ कि छैन बा यो बुढीले छोडेको हो कि बुढी छ कि बा यसले हामीलाई ढाँटेको हो कि त्यो बुझ्नुपर्छ मैले त्यो बुझ्नको लागि